तन्नेरी पुस्ता को मन मिलने साथी तन्नेरी चैनल नेटवर्क TCN। नमस्कार मेरो समादरणीय मित्र, महिला को यस्तो खालको मेकअपले जान सक्छ ज्याने। रातिमा महिलाले यस्तो मेकअप गर्दै नगर्नुस्। आजको शीर्षक, महिला मित्रहरू खबरदार, सावधान। महिला मित्रहरू, तपाईको अथवा तपाईले यस्तो मेकअप गर्नाले तपाईको परिवारलाई बर्बाद पार्न सक्नुहुन्छ। महिलाले जान्दा जान्दै बुझ पचाएर कहिले पनि यस्तो मेकअप नगर्नु होला। खास गरी रातिको समयमा यस प्रकारको मेकअपले अथवा तपाईले रातिमा गर्नुभएको यस प्रकारको मेकअपले तपाईको श्रीमानको वा तपाईको जिन्दगी नै बर्बाद हुन सक्छ। हरेक महिलाले सुन्दर, आकर्षक र स्टाइलिस देखिन मेकअप गर्ने गर्छन्, ताकि उनीहरू धेरै राम्री देखिनु पर्यो, उनलाई राम्री बन्नु परेको हुन्छ, होइन? तपाईँलाई म बताउँदैछु, हाम्रो हिन्दू संस्कारमा महिलालाई सजिन श्रृङ्गार गर्नु महत्त्वपूर्ण मानिन्छ। महिलालाई सिर्फ अधिकार मात्र होइन, जन्मसिद्ध यो कलाको अधिकार हुन्छ। तपाईँ यदि महिलालाई श्रृङ्गार गर्यो भनेर गाली गर्नुहुन्छ भने तपाईँ यदि बेवकुफ नै हुनुहुन्छ, तपाईँ मूर्ख नै हुनुहुन्छ। यो उनीहरूको अधिकार मात्रै होइन, महिलालाई सिर्फ अधिकार मात्रै होइन, यो जन्मसिद्ध यो कलाको अधिकार हुन्छ उनीहरूलाई। उनीहरू यही सम्झन्छन् कि मेकअप गर्नु महिलाको जन्मसिद्ध अधिकार हो, जसकारण सामान्य मेकअप गर्नु पनि आफ्नो छालाको सुरक्षा गर्नु राम्रो हो। सामान्य मेकअप गर्नु अथवा आफ्नो छालाको सुरक्षा गर्नु राम्रो मानिन्छ। तर तपाईँलाई थाहा छ, महिलाले यस्तो खालको मेकअप र यो समयमा गरेको मेकअपले श्रीमानको बर्बादी पनि हुनसक्छ। नकारात्मक ऊर्जाको आत्मा अथवा प्रवेश हुनसक्छ, नकारात्मक ऊर्जाको प्रवेश भएर नकारात्मक आत्मा भड्किन पनि सक्छ। यदि तपाईँलाई पनि यसै गरी मेकअप गर्नुहुन्छ, तपाईँ पनि यसै गरी मेकअप गर्नुहुन्छ भने यो खबर जानेर, यो जानकारी थाहा पाएर तपाईँको शरीरको एक एक रौँ ठाडो हुनेछ, ध्यान दिनुहोला। सबभन्दा पहिला मेरो च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। पुरा भिडियो हेरिसकेपछि कमेन्ट गरिदिनुहोला, किनभने आधा हेरेर कमेन्ट नगरिदिनुहोला, अर्ध ज्ञान विश्व समान हुन्छ। तपाईँलाई यो च्यानल जीवन उपयोगी विशेष सन्दर्भहरू चाहिएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिकै रहेको घन्टी दबाउन पनि बिर्सनुहुने छैन। आदरणीय दर्शक ब्रेन, गलत मेकअपले तपाईँको पुरा घर बर्बाद पारिदिन्छ। कसरी? आज म बताउँछु तपाईँलाई। पहिलो नम्बर, महिलाको शरीरमा एउटा छुट्टै खालको सुगन्ध हुन्छ। हुन त पुरुषको शरीरमा पनि एक खालको सुगन्ध हुन्छ, बडी स्प्रे, यो चाहिँ प्राकृतिक रूपमै एक खालको सुगन्ध हुन्छ। मेकअप गरेपछि त्यो सुगन्धलाई सौन्दर्यले झन् निखार ल्याइदिन्छ। यसकारणले महिलामा छिटो नकारात्मक ऊर्जाको प्रवेश हुन्छ। स्त्री शरीरको सुगन्ध र बाहिरी सौन्दर्यताले जति राम्री देखेकी हुन्छन् नि, त्यति उनको कोमलता र नरमताको आभास नकारात्मक ऊर्जाले पनि गर्छ। तसर्थ महिलाहरू फुल मेकअप गरेर एक्लै कतै जानु हुँदैन, त्यसमा पनि सुनसान बाटोमा हिँड्नु हुँदैन। साँझको समयमा कहीँ एक फुल मेकअप गरेर एक्लै नहिँड्नुहोस्। रातिको समयमा त निस्कनु झनै नराम्रो मानिन्छ। कतै जाँदै हुनुहुन्छ भने तपाईँ के गर्नुहोस्, कुनै साथीलाई लिएर जानुहोस्, कुनै एउटा नजिकको साथीलाई लिएर जानु बहुतै राम्रो हुन्छ। फुल मेकअप गरेर सुनसान भनेको, कोही मान्छे नभएको बाटो हिँड्नु भनेको गलत शक्तिलाई आकर्षित गर्नु हो, नकारात्मक शक्तिलाई तपाईँले आकर्षित गर्नु हो महिला मित्रहरू। तसर्थ मेकअप गरेर तपाईँ कुनै पनि सुनसान ठाउँमा जानु हुँदैन। जब कोही महिला फुल मेकअप गरेर एक्लै सुनसान ठाउँमा हिँड्छन्, तब महिलाको भित्रबाट निस्केको सुगन्धले, मेकअपसँगै आएको सुगन्धले नकारात्मक ऊर्जा आकर्षित हुन्छ र नकारात्मक ऊर्जा उनमा हावी हुन थाल्छ, तपाईँमा हावी हुन थाल्छ। यसकारण सतर्क रहनुपर्छ। सकेसम्म महिलाले यस्तो ठाउँमा नजानु नै उत्तम हुन्छ। यो बानीले महिलालाई नै असर गर्छ, सँगसँगै उनको श्रीमानलाई समेत यो व्यवहारले, यो ऊर्जाले नकारात्मक असर पुर्याउन सक्छ। गलत ऊर्जालाई आकर्षित गर्ने काम, तपाईँले बुझ्नु भने गलत ऊर्जालाई आकर्षित गर्ने काम कहिल्यै पनि नगर्नुहोला। तपाईँबाट यस्तो गल्ती कहिल्यै पनि नहोस्, म पनि यही चाहना राख्छु मेरो समादरणीय मित्र। त्यसै गरी अर्को नम्बर, कुनै पनि विवाहित महिलाले अर्को महिलाको मेकअपको सामग्री भुलेर पनि झुक्किएर पनि प्रयोग गर्नु हुँदैन। यसले पनि नकारात्मक ऊर्जा तपाईँमा हावी हुनसक्छ। विवाहित महिलाले कहिल्यै पनि जुनसुकै परिस्थितिमा पनि आफ्नो मेकअपको सामान पराई स्त्रीलाई, भनेको अर्को स्त्रीलाई, कहिल्यै पनि सेयर नगर्नुहोला। यदि अर्को महिलालाई तपाईँले मेकअपको सामान दिनु नै पर्ने स्थिति आयो, दिनै पर्ने भयो, त्यस्तो परिस्थिति सिर्जना भयो भने तपाईँले के गर्ने भने, तपाईँले नयाँ मेकअपको सामान किनेर दिन सक्नुहुन्छ। तपाईँ आफूले युज गरेको मेकअप सामग्री कहिल्यै पनि कुनै अवस्थामा नदिनुहोला।
कहिले पनि शेयर गर्दै नगर्नु होला, बरु किनेर दिनुहोस्, 2-400 बरु घाटा लागोस्, केही छैन। तपाईँको श्रृङ्गार सामग्री भनेको पतिको नाउँको श्रृङ्गार सामग्री भन्ने अर्थ लाग्छ, पतिको नाउँको भन्ने लाग्छ क्या विवाहित स्त्रीका लागि। तपाईँको सौन्दर्य सामग्री तपाईँको श्रीमानको नाउँको भन्ने बुझिन्छ हाम्रो धर्मशास्त्र अनुसार। तसर्थ पतिको नाउँको श्रीमानको नाउँको चिज म अझ क्लियर गर्छु तपाईँलाई। श्रृङ्गारमा गाजल पर्छ, लिपस्टिक पर्छ, क्रिमहरू पर्छन्, त्यति मात्र नभएर चुरा पर्छन्, सिन्दुरहरू पर्छन्, होइन? जुन सौन्दर्य र श्रृङ्गारको सामग्री भनेको तपाईँको श्रीमानको नाउँको हो। अब तपाईँले आफ्नो श्रृङ्गारको सामग्री अन्य महिलालाई सेयर गर्नु भनेको के हो त? श्रीमानलाई सेयर गरेको जस्तो हो। श्रीमानले तपाईँलाई सात फेरो लिएर दिएको सामग्री सेयर गर्नु भनेको के हो तपाईँ आफै बुझ्नुहोस्। हो, यो सरासर गलत काम हो। यसो गर्दा तपाईँको र श्रीमानको बिचको सम्बन्ध बिग्रने सम्भावना हुन्छ, बुझ्नु भने श्रीमानको नजर अन्त जाने सम्भावना हुन्छ। यो गल्ती तपाईँबाट नहोस्, तपाईँ चाहनुहुन्न कि तपाईँ आफ्नो श्रीमानलाई बाँड्न। त्यसैले यस्तो गल्ती पनि कुनै पनि स्त्रीले कुनै पनि महिलाले नगर्नु होला। ज्योतिष शास्त्रले विवाहित स्त्रीले आफ्नो श्रृङ्गारको सामग्री अन्य महिलामा सेयर गर्नु अत्यन्त शुभ भनेको अशुभ भनेको छ। यो अशुभ काम तपाईँबाट नहोस्। नम्बर 3, नकारात्मक ऊर्जा सबैभन्दा बढी हावी हुने मुख्य कारण भनेको अथवा त्यो मुख्य कारणमध्ये एक प्रमुख कारण भनेको मेकअप नधोई मेकअपसँगै सुत्नु हो। अक्सर यस्तो हुन्छ कि साँझ महिलाहरू सपिङबाट होस्, पार्टीबाट होस्, कुनै ग्यादरिङबाट आएपछि होस् अथवा अफिसबाट नै किन नहोस् आएपछि मेकअप धुनु भएन, तपाईँले धुनु भएन, पखाल्नु भएन भने एक त बाहिरबाट आउँदा अनुहारमा टाँसिएका धुलोका कणहरूले तपाईँको सौन्दर्यता बिगार्ने भयो, तपाईँको छालामा असर गर्ने नै भयो, होइन? अर्को कुरा, तपाईँको शरीरको मेकअपको सुगन्धले पछि लागेर आएका नकारात्मक ऊर्जाहरू तपाईँको विस्तारासम्म पुग्ने भए, बुझ्नुभयो नि? अब वैज्ञानिक हिसाबले, स्वास्थ्य विज्ञानका हिसाबले पनि तपाईँलाई त्यो धुलोका कणहरूले तपाईँलाई नोक्सानी गर्ने त भइ नै हाल्यो। अर्को कुरा, तपाईँको त्यो सुन्दरतासँग जोडिएको श्रृङ्गार र श्रृङ्गारसँग जोडिएको त्यो सुगन्धले नकारात्मक ऊर्जालाई तान्दै तान्दै ल्याएको हुन्छ। अब तपाईँले लानुहुन्छ त्यो ऊर्जालाई कहाँ? तपाईँको विस्तारामा। अब के हुन्छ? जुन तपाईँका लागि राम्रो हुँदै होइन। तसर्थ अनुहारमा मेकअप राखेर कहिल्यै पनि सुत्नु हुँदैन, तुरुन्तै धुनुपर्छ। सकिन्छ, समय छ, अलि चाँडै छ भने नुहाउनु राम्रो हो, तर रात परिसकेको छ, लेट भइसकेको छ भने कमसेकम मेकअप पुछेर धोएर पखालेर मात्र सुत्ने गर्नुहोस्। स्वास्थ्य विज्ञानका हिसाबले पनि यो असरदार भयो, खराब असर गर्ने भयो, ज्योतिष शास्त्रका अनुसार पनि यो नराम्रो नै हो। स्त्रीको शरीरमा गरिएको मेकअप र त्यसको सुगन्धले नेगेटिभ इनर्जीहरू अत्यन्त लोभिने भएका कारणले शास्त्रगत हिसाबले यो अनुचित व्याख्या गरेको हो। यो कुनै पनि हिसाबले उचित छँदै छैन मेरो समाधानी मित्र। आजसम्म तपाईँले जान अनजानमा यस्ता गल्तीहरू गर्नुभयो भने अब ठिकै छ, त्यस्ता गल्तीहरू हिजोका दिनमा भए तर अबका दिनमा नहोस्। अर्को खास कुरा, रातिमा मेकअप पनि भुलेर पनि नगर्नु होला मेरो समाधानी मित्र। झन् यदि तपाईँ घरमा एक्लै हुनुहुन्छ, एक्लै बस्नुहुन्छ वा घरमा एक्लै भएको बेलामा त झुक्किएर पनि तपाईँले रातिमा मेकअप नगर्नु होला। रातिमा मेकअप गर्नु जस्तो अशुभ कार्य केही पनि होइन। रातको समयमा नकारात्मक शक्तिको ताकत ज्यादै बढेको हुन्छ। रातको समयमा रातिमा नेगेटिभ इनर्जीको ताकत पावर चाहिँ एकदम धेरै भएको हुन्छ, एकदमै ज्यादा बढी हुन्छ। जुन मेकअप गरेको बडीबाट शरीरबाट आउने सुगन्धले उनीहरू लुलुप्त भएर भनेको नकारात्मक ऊर्जा तपाईँतिर लोभिएर तपाईँमा हावी हुन आइपुग्छ, जसकारण तपाईँलाई धेरै खालका समस्याहरू हुन सक्छन्। सतर्क रहनुहोला, बुझ्नु भने तपाईँ उच्च सतर्कता अप्नाउनुपर्छ यो मामलामा पनि। अर्को नम्बर, मुख्य र अन्तिम कुरा, अब महिलाले कपाल काट्ने बेलामा ध्यान दिन के जरुरी छ भने, यसैसँग सम्बन्धित भिडियो यो, कपाललाई कहिल्यै पनि यताउता नफ्याँक्नु। कुनै गलत व्यक्तिको हातमा तपाईँले काटेको, तपाईँले कोरेको कपाल कुनै पनि गलत व्यक्तिको हातमा पऱ्यो भने त्यसले तपाईँलाई तान्त्रिक उपयोग गर्न सक्छ, तपाईँलाई बर्बाद पार्न सक्छ। दुश्मनको अनुहार त पहिल्यै चिनिन्न, जसले पनि तपाईँको राम्रो नचाहने हुनसक्छ उसले तपाईँको कपाल तान्त्रिक प्रयोग गरेर तपाईँलाई बर्बाद पार्न सक्छ। यो एकदमै सचेत रहनुपर्ने कुरा हो। यसतर्फ पनि तपाईँ ध्यान दिनुहोला, कपाल काटा जहाँ पाएँ त्यही फाल्ने,
होइन घर अगाडितिर कपाल डल्लो पाऱ्यो कोही र फ्याट त फालिदिने यस्तो काम बिल्कुलै पनि नगर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, तपाईँले फुल मेकअप गरेर एकान्तमा अथवा रातिमा ऐनाको अगाडि कहिले पनि जानु हुँदैन। रातको समयमा फुल मेकअप गरेर ऐनाको अगाडि जाँदा तपाईँको दिमागमै नकारात्मकता हावी हुनसक्छ, तपाईँको सोच गलत हुन्छ। रातिमा मेकअप गरेर ऐनाको अगाडि उभिँदा तपाईँको सोच्ने शैली नै नकारात्मक भइदिन्छ, यस्तो काम पनि तपाईँले नगर्नुहोला। आज यो विषयसँग सम्बन्धित सामग्री यति नै। तपाईँको राय के छ कमेन्टमा सभ्य भाषामा लेख्नुहोला। जय श्री राम।